तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, चीन सरकारले स्तरोन्नति गरेर सोमबार कलङ्की कोटेश्वर सडक खण्ड सञ्चालनका लागि नेपाल सरकारलाई हस्तान्तरण गर्यो। चीन सरकारको करिब 5 अर्ब अनुदान सहयोगमा पहिलो चरणमा 10.39 किलोमिटर सडक स्तरोन्नति गरिएको हो। नेपाल सरकार र चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुप बीच सन् 2013 जुनबाट काम सुरु गरी 40 महिनामा योजना सम्पन्न गर्ने सम्झौता थियो। तर निर्माण कम्पनीले नै 6 महिना ढिलो काम सुरु गर्दा भूकम्प र नाकाबन्दीले थप प्रभावित भएपछि सडक स्तरोन्नतिका लागि करिब 5 वर्ष लाग्यो। काठमाडौँ उपत्यकाको बीच भागमा रहेको यो सडक सिटी वे हो कि एक्सप्रेस वे भन्नेमा एकमत छैन। चीनले नेपाल सरकारले स्पष्ट नखुलाएका कारण एक्सप्रेस वेकै रूपमा डिजाइन गरिएको दावी गर्दा नेपाली अधिकारी सिटी वे नै रहेको जिकिर गर्छन्। पैदल यात्रु र अन्य अत्यावश्यकीय पक्षमा ध्यान नदिएका कारण विज्ञले भने यसलाई एक्सप्रेस वेकै रूपमा अर्थ्याएका छन्। स्तरोन्नतिसँगै 8 लेनको यो सडक दृश्य वा तस्बिरमा हेर्दा सुन्दर, सुविधाजनक र अत्याधुनिक देखिन्छ, तर प्रयोगका हिसाबले उति नै जोखिमपूर्ण। त्यसैले भएका त्रुटि सच्याएर अत्यावश्यक पूर्वाधार नथप्ने हो भने यो सडक मृत्यु मार्गका रूपमा चित्रित हुने जोखिम बढी छ। आजको पावर न्युजमा सडकमा रहेका केही त्रुटि केलाउने प्रयास गर्नेछौँ। आकर्षक यो सडक कोटेश्वर कलङ्की खण्डको हो। झन्डै 5 वर्ष लगाएर चीनले 8 लेनमा स्तरोन्नति गरिदिएपछि सडक यत्तिको आकर्षक भएको हो। चीनले काम सकाएर सोमबार सडक सञ्चालनको जिम्मेवारी नेपाल सरकारलाई सुम्पिएको छ। निकै बलियो र आकर्षक देखिने सडकलाई कतिपयले विदेशको झल्को दिने समेत भनेका छन्। तर हेर्दा आकर्षक देखिने यो सडक प्राविधिक कमजोरीका कारण सहर मैत्री छैन। सडकसँगै जोडिने पूर्वाधार नहुँदा यो सडक मृत्यु मार्गमा परिणत हुने खतरा बढी छ। छैन पर्याप्त आकाशे पुल। मुख्य लेनमा 50 किलोमिटर प्रति घण्टाको गतिमा गाडी चलाउन मिल्ने गरी बनाइएको यो सडकमा पर्याप्त आकाशे पुल छैन। चीनले 3 वटा आकाशे पुल त बनाइदियो, तर यात्रुलाई पाएक पर्ने स्थानमा होइन। त्यही कारण सडक वारपार गर्दा पैदल यात्रुले ज्यानको जोखिम मोल्नुपर्ने अवस्था छ। भएका आकाशे पुल बिरामी, वृद्धा, अपाङ्ग र बालबालिकाले प्रयोग गर्न सक्ने छैनन्। सरकारले यो खण्डमा 6 वटा आकाशे पुल थप्ने भनेको छ, तर त्यतिले पनि पुग्दैन। क्रसिङको लागि चाइना सरकारबाट त्यो ठेक्काबाट 3 ओभरहेड ब्रिजहरू निर्माण भयो। अब त्यो 10 किलोमिटर सेक्सनमा 3 चाहिँ अपुग भएकोले अरू 6 ओभरहेड ब्रिजहरू नेपाल सरकारबाट निर्माणाधीन छ। त्यसको करिब 25% काम पुरा भएछ। अब 2-3 महिनाभित्रमा ती पुलहरू पनि सम्पन्न हुन्छन्। अस्पताल, स्कुल र चोक भएको क्षेत्रमा जनघनत्व बढी छ। त्यस्ता ठाउँमा बढी आकाशे पुल र जेब्रा क्रसिङ चाहिन्छ। जेब्रा क्रसिङको अभाव। यो सडकमा उपयुक्त स्थानमा जेब्रा क्रसिङ पनि छैन, जसले पैदल यात्रुलाई मन लाग्दी स्थानबाट सडक पार गर्न बाध्य बनाएको देखिन्छ। बनेका जेब्रा क्रसिङ यात्रुको आवश्यकता हेरेर भन्दा दूरी नापेर बनाइएको छ। समस्या त धेरै छ। तपाईँको यो बाटो त बन्यो, अब यसमा यो ट्राफिक लाइनहरू, यो जेब्रा क्रसिङ छैन, तपाईँको यो लेनहरू राम्रोसित छैन, मान्छे जताततैबाट बाटो काटिरहेको छ, यतालाई काटिदिन्छ उतालाई काटिदिन्छ, अनि यो बोर्डहरू छैन क्या तपाईँको, यहाँ यता उता जानेहरू बोर्डहरू केही दिएको छैन, अप्ठ्यारो छ बाटो भए पनि। जस पहिलाभन्दा चाहिँ राम्रो छ, पहिला घन्टौँ जाम होइन, अब कच्ची बाटो अहिले धेरै राम्रो छ, अब सुधार गर्ला नि। यस्ता प्राविधिक कुरामा ख्याल नपुर्याउँदा यो सडकमा दुर्घटना बढिरहेको छ। पछिल्लो 11 महिनामा यो सडकमा 230 बढी दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाइसकेका छन्। जेब्रा क्रसिङ नभएको होइन, जेब्रा क्रसिङ ठाउँ ठाउँमा जङ्सनहरूमा छ होइन, तर त्यतिले अपुग भयो कि भन्ने भयो र अलिक टाढा भयो कि भन्ने कुरो हो होइन। त्यसैको लागि अब यो अध्ययन 2 हप्तामै अध्ययन सकिहाल्छ, हामी विशेषज्ञ टोली लगाएर अध्ययन गराउँछौँ होइन। त्यसपछि त
त्यो रिपोर्ट आइसकेपछि त्यसलाई सिस्टमेटिक किसिमले कहाँ कहाँ के चाहिन्छ त्यो चाहिँ हामी तुरुन्तै नै गर्छौँ। सडक बत्ती छैन, यो आधुनिक र भव्य सडक खण्डमा एउटा पनि सडक बत्ती छैन। तीव्र गतिमा आउने गाडीले टिनको सानो ट्राफिक आइल्यान्ड नै उडाउने डर हुन्छ। सडकमा काम गर्दा ट्राफिक प्रहरी नै घाइते भएका घटना थुप्रै छन्। सडक बत्ती नहुँदा ट्राफिक प्रहरी 7-8 बजेपछि आइल्यान्डमा बस्न सक्दैनन्। सडक बत्ती नहुँदा पैदल यात्रुलाई राति हिँड्न झनै मुस्किल छ। जोखिमपूर्ण लिङ्क रोड, यो सडकमा बाहिरी सडकबाट आएका सवारीलाई चक्रपथ छिर्न नै गाह्रो छ। चक्रपथ विस्तार गर्दा करिडोर सडकलाई लिङ्क गरिएको छैन, यसले अर्को समस्या निम्त्याएको छ। बागमती करिडोरबाट आएका सवारी चक्रपथमा छिर्नै पाउँदैनन्, यसले सहरमा जाम खुलाउने बाटो नै बन्द गरिदिएको छ। लिङ्क रोडलाई ध्यान दिएको ठाउँ पनि सुविधाजनक छैन। जस्तै यो बाटोमा चाहिँ अहिले हेर्ने हो भने त्यो सहरी कोर सहरबाट बाहिर फ्रिन्जहरूमा जाने एसेस चाहिँ थोरै नपुगेको जस्तो पनि देखिन्छ। अनि साथसाथै अब त्यो त अब गाडीबाट हिँड्ने ट्रिप भयो, अनि हिँड्ने मान्छेहरूलाई पनि भित्र यो क्रस गर्नलाई चाहिँ धेरै गाह्रो छ, किनभने ठाउँ ठाउँमा चाहिँ जेब्रा क्रसिङहरू पनि छैन, या स्पिड गाडी आउने ठाउँ भयो भने त्यसमा फ्लाइओभर हुनुपर्ने थियो त्यो पनि छैन, या गाडी नै स्पिडमा दुबईमा स्पिड कम नगरिकन क्रस गर्ने हो भने चाहिँ त्यसमा चाहिँ गाडी गुड्ने फ्लाइओभर पनि हुनसक्थ्यो त्यो पनि छैन। त्यही भएर चाहिँ यो चाहिँ स्पिडवेमा बाटो बनाए तापनि क्रसिङहरू राम्रो नभएको कारणले एक्सिडेन्टहरू धेरै बढ्छ, र क्रसिङ गर्नुपर्ने भएदाखेरि यसको स्पिड जति स्पिडको लागि यो बाटो बनाएको हो त्यो स्पिड चाहिँ यसले पुर्याउन सक्दैन। पार्किङ जोन छैन, कारणवश यो सडकमा सवारी बिग्रियो वा पार्किङ गर्नुपर्ने अवस्था आयो भने पार्किङ गर्ने स्थान छैन। चक्रपथमा दैनिक थुप्रै गाडी चल्दा चल्दै बिग्रन्छन्, यस्तो अवस्थामा मर्मतका लागि ठाउँ तोकिदिनु पर्ने हो। पार्किङ जोन हुनुपर्ने हो तर यसबारे सोचिएकै रहेनछ। बिग्रियो भने जोखिम मोलेर सडकमै सवारी साधन मर्मत गर्नुपर्ने बाध्यता छ। अब यसमा जुन ट्राफिक सेफ्टीका कुराहरू छन् त्यो कम्पोनेन्टको लागि चाहिँ अब सडक विभागबाट निकट भविष्यमै त्यसको अब हस्तान्तरण भएपछि अब यो हामी अध्ययन गराउन गइरहेका छौँ। कहाँ कहाँ के चाहिन्छ, कहाँ ट्राफिक लाइटहरू इन्स्टल गर्ने, कहाँ चाहिँ पेडेस्ट्रियन लाइटहरू राख्ने, कहाँ जेब्रा क्रसिङहरू थप जेब्रा क्रसिङहरू आवश्यक हुन्छ, र कहाँ अरू सिग्नलहरू त्यस्तो थप चाहिने अथवा स्पिड कन्ट्रोलको केही व्यवस्थाहरू गर्ने, त्यो सबै अब त्यो जुन अध्ययनबाट आउँछ सिस्टमेटिकल्ली, र त्यसको आधारमा हामीले चाहिँ अब त्यसको कार्यान्वयन गर्छौँ, र यो चाहिँ एकदमै सुरक्षित सडक बनाउने चाहिँ सडक विभागको योजना छ। चक्रपथको कोटेश्वर सातदो बाटो कलङ्की सडक खण्ड पुग्ने धेरैलाई लाग्छ आहा सडक होस् त यस्तो, आहा भन्न र विकासको नमुना मान्न लायक छ सडक, तर बनिसक्दा मात्रै बहस सुरु भयो। काठमाडौँ उपत्यकालाई चाहिएको चक्रपथ यस्तै थियो त? सडक इन्जिनियरका अनुसार चक्रपथलाई सिटी वे बनाउनु पर्नेमा बनाइयो एक्सप्रेस वे। नेपालले नै एक्सप्रेस वे भनेका कारण चीनले त्यही अनुसार डिजाइन गरेर सडक बनाइदियो। एक्सप्रेस वेमा सिटी वेका जस्ता पूर्वाधार खोजेर कहाँ पाइन्थ्यो र? सडकका अरू धेरै त्रुटिको चर्चा गर्नेछौँ तर ब्रेकपछि। दर्शकहरू, स्तर उन्नतिपछि आकर्षक देखिएको 8 लेनको कोटेश्वर कलङ्की सडक खण्डलाई 3 भागमा बाँडिएको छ। बीचमा 4 लेनको द्रुत मार्ग एक्सप्रेस वे छ, जहाँ 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन चल्छन्। दायाँ बायाँ 2-2 लेनका सहायक लेन छन्, जहाँ 20 किलोमिटर प्रति घण्टाको गति हुनुपर्छ। त्यसपछि दुवैतर्फ सर्भिस लेन छ। मुख्य लेन 50 किलोमिटर प्रति घण्टाको गतिमा गाडी चलाउन मिल्ने गरी बनाइएको छ, जुन सिटी वेका लागि धेरै हो। करिब 10 किलोमिटरमा जम्मा 3 वटा मात्रै आकाशे पुल छ। आकाशे पुलबाट सडक पार गर्न करिब 3 किलोमिटर हिँड्नुपर्छ। यस्ता अरू पनि त्रुटि धेरै छन्, जसका कारण चक्रपथले सहरवासीका लागि थुप्रै असुविधा थपेको छ। बस बिसौनी छैन, विस्तारित चक्रपथको अधिकांश स्थानमा बस बिसौनी छैन।
बस बिसाउनी भएको ठाउँमा पारी जानु पर्यो भने जेब्रा क्रसिङ छैन, जसका कारण सडक निकै अव्यवहारिक र असुविधाजनक देखिन्छ। डिजाइनमै नभएका कारण पर्याप्त बिसौनी राख्न नसकिएको चक्रपथ विस्तार आयोजना बताउँछ। यो अब बाटो बनाइसकेपछि मान्छे अब बस स्टेसन हुनुपर्छ, प्लस बस स्टेसन छैन यहाँ कलङ्कीमा, कुनै पनि ठाउँमा कलङ्की जस्तो ठाउँ जस्तोमा बस स्टेसन भन्नेको हुनुपर्छ। मेन कुरो मेन बस स्टेसन भएन भने मान्छे कसरी हिँड्ने? तपाईँ आफै देखिराख्नुहुन्छ यहाँ यो यसरी हिँडिराखेको छ मान्छे, यहाँ वे ननस्टप भयो, यो वान वे हो, यो कसरी मान्छे अब गर्ने होइन? यो विषयमा चाहिँ अब सरकारले अब के सोच्नुपर्ने कुराहरू हो? कलङ्कीको अन्डरपास अँध्यारो, यही सडक खण्डको कलङ्कीमा नेपालकै पहिलो अन्डरपास छ, तर अन्डरपासमा बत्ती छैन। बत्ती नभएपछि दिउँसै अँध्यारो देखिन्छ। सोलार बत्ती सडकमा त छ, तर सोलारले राति काम गर्दैन, जसकारण दुर्घटना निम्त्याउने खतरा बढेको छ। धुलो धुवा र अँध्यारोले अन्डरपासमै दुर्घटना भइरहेको छ। पासो बन्यो डिभाइडर, सडकमा निर्माण गरिएका डिभाइडर सवारीका लागि पासो भएका छन्। सडकमा लिङ्क रोडहरू नभएपछि चालकले सवारी प्रवेश गराउनै मुस्किल पर्छ र चालकले जथाभावी प्रवेश गर्न थाल्छन्। तर तीव्र गतिमा आउने सडकमा जथाभावी सडक पार गर्दा दुर्घटना हुने भन्दै ट्राफिक प्रहरीले सडकमा डिभाइडर राख्न थालेको छ। तर डिभाइडरले सवारी दुर्घटना बढाएको भन्दै यसअघि नै विस्थापित गरिएको थियो र डिभाइडर हटाउने काम पनि चक्रपथबाटै सुरु भएको थियो। सवारी चालकका लागि मात्रै होइन, यात्रु पनि सहज रूपमा जेब्रा क्रसिङ नभएपछि डिभाइडर नै नाघेर बाटो काट्ने गरेका छन्, जुन निकै जोखिम छ। बरु सडकमा मेडियन राखेर रुख बिरुवा रोप्न मिल्ने गरी बनाउन सकिन्थ्यो, तर डिभाइडरको पासो मात्रै थपियो। चोक नै हराए, चीनले यो सडकलाई सहरवासीको लागि सुविधा सहित हुने गरी सिटी वेको रूपमा विस्तार गरेको हो, तर सिटी वेले पैदल यात्रु सवारी चालक लगायत सबैलाई शास्ति र समस्या दिएको छ। उपत्यका छरिएका बस्तीलाई जोड्ने स्थानमा चोक थिए, एकपछि अर्को चोक बस्ती प्रवेश बिन्दु थियो जहाँ सवारी र यात्रुको चाप हुन्छ, तर विस्तारित सडकले चोक नै हटाइदिएको छ। चोक नभएपछि भित्र बस्ती पस्ने गाडी घुम्ने ठाउँ पनि छैन। चोकमा पुगेपछि दुई लेनको सडक तीन लेनमा बदलिनु पर्ने हो, तर दुई लेन मात्र राखेका कारण लगनखेल जाने र चक्रपथमा चल्ने गाडी एउटै लाइनमा थुप्रिन्छन् र ती रहेका चोक चोक नभई हाइवे बनेको छ। सेफ्टी बार छैन, सर्भिस ट्र्याक कच्चा छ। यो सडकको दायाँ बायाँ कानला परेका ठाउँमा सेफ्टीका लागि बार राखिएको छैन। रातिको समयमा सडक बत्ती पनि छैन, तीव्र गतिको बेला कता के छ भन्ने पत्तो हुँदैन। सेफ्टी बार नहुँदा सवारी साधन नालामा खस्ने घटना बढेका छन्। कतिपय स्थानमा नालामा ढकनी छैन, त्यस्ता नालामा धेरै गाडी परिसके। त्यस्तै बल्खुदेखि कलङ्कीसम्म सर्भिस ट्र्याक सरकार आफैले बनाउँदैछ, त्यो काम पनि कच्चा नै छ। धेरै ठाउँमा सडकको सतह मिलेको छैन, तल माथि छ। खोइ साइकल लेन र फुटपाथ, सडकले पैदल यात्रुलाई पुरै व्यवस्था गरेको छ। आठ आठ लेनको सडकमा राम्ररी हिँड्ने फुटपाथ समेत छैन, सडकमै च्यापिएर हिँड्नुपर्ने बाध्यताले दुर्घटना बढाउने नै भयो। सहरी सडकको विशेषता हो साइकल लेन, तर यहाँ छैनन्। तीव्र गतिमा हुइकिने ठुला सवारी साधन चेपुवामा परेर साइकल चलाउन सानो हिम्मतले पुग्दैन। सडकमा त अब भोग्नुपर्ने समस्या भनेको अब हामी हुजर घुराउँदै आउँदाखेरि गाडीहरूले लाग्ला भनेर डर लाग्छ एकदमै। अनि हाम्रो यो माथिको यो फुटपाथमा चाहिँ हाम्रो अपाङ्ग मैत्री छैन, अपाङ्ग मैत्री छैन, हामी हुचर रोडमा त आउनु सक्दैन। फुटपाथमा त आउँछु भन्दाखेरि चाहिँ अब अपाङ्ग मैत्री नभएको कारणले चाहिँ हामी यो फुटपाथमा चाहिँ यो हुचर घुराएर आउनु सक्दैन। डिजाइनिङ पक्षमा चाहिँ पहिला 2013 कुरा आउँदाखेरि चाहिँ साइकल लेनको लागि पनि यहाँ डिजाइनमा थियो, युज द वाइड इनफ वाइडको तपाईँ फुटपाथ अनि बस ऱ्यापिड ट्रान्सपोर्टेसनको लागि बस लेन पनि राख्ने कुरा थियो। तर बनाउँदै क्रममा यो जुन किसिमले हरायो नि त्यो चाहिँ एकदम गलत भएछ। सबैभन्दा ठुलो समस्या ठुलो प्रदायक कुरा चाहिँ यो यस्तो राम्रो चिज बन्ने बेलामा
त्यो राम्रो राम्रो अरू कुरा थपेर चाहिँ अझै सुन्दर हुन्थ्यो भने त्यो किन छुटाइयो? सहरको शोभा थपेको कोटेश्वर कलङ्की सडक खण्ड व्यवस्थित र वैज्ञानिक हिसाबको सिटी वे बन्नुपर्ने थियो, तर त्यसो हुन सकेन। डिजाइन भएको 10 वर्षपछि निर्माण सम्पन्न भएको सडकमा त्रुटि देखिनुले सरकार र सरकारवालाको अदूरदर्शिता प्रष्ट पारेको छ। चाँडै नै बन्न लागेको कलङ्की गौशाला सडक पनि यही हिसाबले निर्माण हुने बताइएको छ। यही डिजाइन र शैलीमा निर्माण भयो भने चक्रपथको कलङ्की गौशाला सडक पनि उपत्यकाभित्रको हाइवे बन्ने निश्चित छ, जुन अर्को मृत्यु मार्ग बन्नेछ। चिनिया लगानी र प्राविधिकले बनाएको कोटेश्वर कलङ्की सडक चिनिया शैलीमा नै बनाइएको छ। साङ्घाई कम्पनीले पनि सम्झौता र डिजाइन अनुसार नै सडक निर्माण गरेको हो। सडक निकै बलियो र उत्कृष्ट पनि बनेको छ, तर पनि सडकमा हुनुपर्ने अत्यावश्यक पूर्वाधार नहुनुमा चिनिया पक्ष दोषी देखिँदैन। दोष देखिन्छ त नेपाली पक्षको, जसले मध्य सहरमा एक्सप्रेस वेको डिजाइन स्वीकृत गरे। सडक सञ्चालनको दायित्व नेपालमै आइसकेकाले अत्यावश्यक पूर्वाधार थपेर सुरक्षित बनाउने दायित्व अब सरकारकै हो। बेलैमा सचेत भएको भए चिनले नै सिटी वे अनुसारको पूर्वाधार युक्त सडक बनाइदिन्थ्यो होला। बेला घर्किएपछि को को होलो गरेर पनि केही हुँदैन। अब अत्यावश्यक पूर्वाधार थपेर कलङ्की कोटेश्वरलाई सुरक्षित बनाउनु र कलङ्की चाबेल खण्डमा त्रुटि नदोहोर्याउन सरकारको ध्यान जाओस्। सुनिए अनुसार चिनले कलङ्की चाबेल खण्डको डिजाइन पनि एक्सप्रेस वेकै रूपमा गरेको छ। त्यो नसच्याउने हो भने 27 किलोमिटर हाराहारीको चक्रपथ मृत्यु मार्गमै परिणत हुने निश्चित छ। हवस् त आजलाई पावो न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।